पहिला तिमोथी 3 अध्यायको 16 पद। पहिलो तिमोथी 3 को 16 मा, अनि यसमा विवाद छैन, भक्तिको रहस्य महान छ, परमेश्वर शरीरमा प्रकट हुनुभयो, आत्मामा धर्मी ठहरिनुभयो, स्वर्गदूतहरूद्वारा देखिनुभयो, अन्य जातिहरू कहाँ प्रचारिनुभयो, संसारमा विश्वास गरिनुभयो, महिमामा माथि लगिनुभयो। परमेश्वरले यो वचन पढाइमा आशिष दिएका हुन्। प्रभु यीशु मसीह 100% मान्छे भएर आउनुभयो। प्रभु यीशु मसीह 100% परमेश्वर हुनुहुन्थ्यो। अनि मान्छे भएर आएर उहाँले पृथ्वी तलको सतहमाथि टेकेर धेरै यस्तो खुड्किलो पार गरेर जानुभयो, प्रक्रियाबाट भएर जानुभयो। त्यसमध्ये एउटा खुड्किलो पहिलो चाहिँ परमेश्वर शरीरमा प्रकट हुनुभयो अनि आत्मामा धर्मी ठहरिनुभयो। दोस्रो खुड्किलो स्वर्गदूतहरूद्वारा देखिनुभयो, अन्य जातिहरूमा प्रचारिनुभयो, संसारमा विश्वास गरिनुभयो, महिमामा माथि लगिनुभयो। तपाईँ र मलाई पनि यही प्रक्रियाबाट यही खुड्किलो बाटो भएर जानको निम्ति प्रभुले हामीलाई बाटो तय गर्नुभएको छ। यसर्थ यो संसारमा बाँचुन्जेल हामी शरीरमा छौँ, पहिलो नम्बर कुरा। दोस्रो कुरा, आत्माले हामीलाई जहिले अगुवाई गरेर हामीलाई आत्माले धर्मी ठहराउँदै लान चाहनुहुन्छ। त मान्छेको अगाडि होइन, आत्मामा धर्मी ठहरिएर आत्माले हामीलाई प्रमाणित गरेर गरेको चाहिँ एकदमै सठिक हुन्छ। यो मार्ग हामीले जहिले पनि याद गर्नुपर्छ। स्वर्गदूतहरूद्वारा देखिनुभयो। जुनै पनि विश्वासी संसारको कुनै प्रान्तमा, जुनै कुना जग्गामा एक्लै जुनै पनि वार्तालाप, जुनै प्रकारको क्रियाकलाप किन नहोस्, हिब्रूको किताब 1 अध्यायको 14 पद अनुसार उसको छेउमा स्वर्गदूतहरू बसेका हुन्छन्। स्वर्गदूतहरूले उसको बारेमा रपट अथवा बयान पेश गरिबस्छन् माथि परमेश्वरलाई। त्यसर्थ धेरै विश्वासीहरूलाई यो ज्ञान हुँदैन मेरो छेउमा स्वर्गदूतहरू बसेका छन् भनेर। त कुनै पनि पाप उसले गर्छ, कसैले देखेको छैन भनेर लापरवाही जीवन जिउँछ भने अन्धकारको शक्तिले पनि हेरिरहेकै हुन्छ। स्वर्गदूतहरूले पनि नजिकैबाट निरीक्षण गरिरहेकै हुन्छन् उसलाई। यसर्थ स्वर्गदूतहरूले जस्तो कर्तुत गर्दैछ त्यस्तै रपट अथवा त्यसको बयान विवरण माथि परमेश्वरलाई दिन्छन्। अनि अन्य जातिहरू कहाँ प्रचारिनु भयो। हामीले बाइबलको कुरा प्रचार नै गर्नु पर्दैन। हाम्रो व्यवहारद्वारा, हाम्रो बोली वचनद्वारा, हाम्रो गरिगराइद्वारा हामी ख्रिस्टका पत्रीहरू हौँ। हामीलाई संसारको मान्छेले पढ्छ अनि हामी प्रचारिन्छौँ। संसारमा विश्वास गरिनुभयो। त हाम्रो जीवन त्यस प्रकारको छ भने मात्रै मान्छेले हामीलाई विश्वास गर्छन्। धेरैजनाले विश्वास नगरेको कारण चाहिँ परमेश्वरको छोराछोरीले प्रचार प्रसार योग्यको जीवन नराखेको कारणले गर्दा पनि ख्रिस्ट झल्किनुहुन्न, ठेसको ठोकरको कारणहरू हुन्छ। अनि अन्तमा महिमामा माथि लगिनुभयो। त कसरी प्रभु यीशु मसीह माथि जानुभयो भन्दा, जस्तो मान्छे जाति मर्नुपर्छ, मर्नुपर्ने प्रक्रियाबाट जानुपर्छ, त्यस्तै प्रकारले प्रभु यीशु मसीह पनि मरिदिनु भयो। अब के परमेश्वर मर्नुहुन्छ भन्ने प्रश्न आउँछ। परमेश्वरको चरित्र त कस्तो छ भन्दा, कृपया पढिदिनुहोस्। पहिला तिमोथी 1:17 पदले भन्छ परमेश्वर त अविनाशी हो, इमोर्टल हो, अमरता उड्नु भएको छ। उहाँले कसरी मर्न सक्नुहुन्छ? पहिला तिमोथी 1:17 पद पढिदिनुहोस्। अब अनन्त राजालाई, अविनाशी, अदृश्य, एकमात्र बुद्धिमान परमेश्वरलाई आदर र महिमा सदा सर्वदा भइरहोस्। आमेन। अङ्ग्रेजीमा चाहिँ इमोर्टल अथवा कहिल्यै नमर्ने भनेर त्यो शब्द उहाँको चरित्रमा लगाइएको छ। तथापि हाम्रो अवस्था हेऱ्यौँ चाहिँ अय्युबको किताब 4 अध्यायको 17 पद कृपया पढ्नुहोस्। हामीलाई चाहिँ मरणशील भनेर सम्बोधन गरिएको छ। हामी चाहिँ मर्ने प्रक्रियाबाट अथवा हामी चाहिँ मर्ने मानिसहरू, माटोको शरीर भएको कारणले गर्दा हामी मरणशील मानिस भनेर हामीलाई सम्बोधन गरिएको छ। पढ्नुहोस् त 4:17। के मरणशील मानिस परमेश्वर भन्दा धर्मी हुन सक्छ?
के मानिस आफ्नो सृष्टिकर्ता भन्दा शुद्ध हुन सक्छ? अब त्यहाँ हामीले सन्दर्भ हेरेको हाम्रो बारेमा चाहिँ मरणशील भनेर सम्बोधन गरिएको छ। परमेश्वर चाहिँ अमरत्व, इमोर्टल अथवा कहिले नमर्ने हुनुहुन्छ। त हामी किन मर्छौँ भन्दा हामीलाई ख्याति प्राप्त हामीले सुनिरहेको हामीहरूको मुखमा एकदमै सरल प्रकारले जानेको पद रोमीको किताब 5:12 भन्छ, हामीले पाप गरेको कारणले गर्दा मृत्यु आयो अनि मृत्यु सर्वव्यापी भयो, फैलियो अनि सबैको घरमा मृत्यु आउने भयो। त्यसो त हामीले चाहिँ पाप गरेको कारणले गर्दा हामी मर्नुपर्छ भने प्रभु यीशु मसीहले चाहिँ पाप गरेको थिएन। हेर्नुहोस् है, हामीले चाहिँ पाप गरेको कारणले गर्दा हामी मृत्युको प्रक्रियाबाट भएर जानुपर्छ, तर प्रभु यीशु मसीहले त पाप गरेको थिएन। उहाँ त अमरत्व ओढ्नु भएको इमोर्टल परमेश्वर हुनुहुन्छ। अनि आज म तपाईँहरूलाई बताउँछु आजको विषय चाहिँ मृत्यु भन्ने कुरा के हो। मृत्यु मान्छे जातिको निम्ति सबैभन्दा ठुलो शत्रु हो। मृत्युले घर उजाड पार्छ, मृत्युले परिवारलाई विच्छेद गरिदिन्छ, मृत्युले आज हरेक प्रकारको कुरालाई खल्लो बनाइदिन्छ। अनि यसपछि सबैभन्दा उजाड पार्ने, निराश पार्ने, हताश पार्ने कुरो मृत्यु हो। मृत्युले सफलतालाई पनि धम्ल्याइदिन्छ, मृत्युले सबै कुरा विचलित बनाइदिन्छ। अनि अब म तपाईँहरूलाई बताउँछु मान्छे जाति जब जन्मिन्छ, हामीले मान्छे जाति जन्मिँदा राम्रो जन्मियो, यति वजन भएको जन्मियो, जन्मिने बित्तिकै रोयो इत्यादि भनेर भन्छौँ। अनि हामी जन्मेको मान्छेलाई कहिले पनि मरेको भन्दैनौँ। तर परमेश्वरको वचनअनुसार स्वर्गको दृष्टिकोणले, स्वर्गको आँखाले चाहिँ के भन्छ भनेदेखि चाहिँ मान्छे भजनको किताब 51:5 हामीले पढिरहेकै पद हो, कृपया पढिदिनु होला। भजनको किताब 51:5। हेर्नुहोस्, म अधर्ममा उत्पन्न भएँ र मेरी आमाले मलाई पापैमा गर्भधारण गरिन्। त्यसको मतलब हामीले मान्छे जिउँदो जन्मेको देख्छौँ भने स्वर्गले चाहिँ मान्छे जाति चाहिँ स्टिल बर्न अथवा जन्मिँदै मरेको देख्छ। किन भन्दा जन्मिँदा कस्तो जन्मिन्छ स्वर्गको दृष्टिकोणमा भनेदेखि चाहिँ अय्युबको किताब 11:12। अय्युबको किताब 11:12। किनकि मानिस जङ्गली गधाको बछेडा जस्तो जन्मे तापनि खोक्रो मानिस बुद्धिमान हुन चाहन्छ। त्यसको अर्थ चाहिँ मान्छे त जन्मियो, सास त फेर्दैछ, तर स्वर्गले भन्छ जङ्गली गधाको बछेडा जस्तो उसको स्तर हुन्छ। अर्थात् परमेश्वरसँग तालुक राख्ने कुरामा, परमेश्वरलाई भज्नुपर्ने कुरामा, परमेश्वरलाई चिन्नुपर्ने कुरामा ऊ जन्मिँदै मरेको हुन्छ। यसर्थ हाम्रो आँखाको अगाडि एउटा नानी जिउँदो जन्मे तापनि स्वर्गको दृष्टिकोणमा चाहिँ मरेको स्टिल बर्न हुन्छ। यसर्थ गधा जस्तो भनेको परमेश्वरलाई, गधालाई परमेश्वरसँग के सम्बन्ध? परमेश्वरलाई चिन्ने, आत्माको बारेमा बोध अथवा मृत्यु पछाडि के पाप भन्ने कुरो गधालाई के थाहा हुनु। त्यस्तै प्रकारले आत्मिक तौरले मरेको जन्मेको हुन्छ मान्छे भनेर हामी यो निष्कर्षमा आइपुग्न सक्छौँ। यसर्थ त बाइबलले एफिसीको पत्री कृपया पढिदिनुहोस् 2:1-2 हामी चाहिँ अधर्म र अपराधमा मरेको भनेपछि आत्मिक सम्बन्ध नभएको, परमेश्वरलाई नजान्ने, परमेश्वरलाई नचिन्ने, केवल सास मात्रै फेरेको पशुको दर्जाको हामी जन्मेका हुन्छौँ। यसर्थ हामीले यसलाई भन्नुमा अतियुक्ति नहोला, किनभने हामी जन्मिँदै प्रभुलाई नपाउँदाखेरि चाहिँ हामी स्टिल बन अथवा मरेको जन्मेका हुन्छौँ अधर्म र अपराधको कारणले गर्दा। पढिदिनुहोस् कृपया एफिसीको पत्री 2:1-2। अनि तिमीहरूलाई अर्थात् पाप र अपराधहरूमा मरेकाहरूलाई उहाँले जीवित पारिदिनु भयो। ती पापैमा तिमीहरू बितेको समयमा यस संसारको रीति अनुसार आकाशको अधिकारको शासक अर्थात् त्यस आत्मा अनुसार हिँड्थ्यौ जसले अहिले ती आज्ञा नमान्ने सन्तानहरूमा काम गर्छ। हामी अपराध र पापमा मरेको कारणले गर्दा मृत, हामीहरूको जन्मै मृत, जन्मिँदै कोखमै आज मरेको अनि जन्मिसकेपछि पनि पशु जस्तो दर्जा, परमेश्वरलाई नचिन्ने यस प्रकारको मृत अवस्थामा स्वर्गले हामीलाई देखेको हुन्छ। यसर्थ चाहे संसारमा ज्ञानी बुद्धिजीवी मान्छे किन नहुन्, चाहे उनीहरूले वैवाहिक सम्बन्ध किन नजोडुन्, या त ठुल्ठुलो प्रकारको सभाहरू आयोजन किन नगरून्, ठुल्ठुलो आज उपलब्धि प्राप्त किन नगरून्, आज या त
ठुल्ठुलो प्रकारको दाह संस्कार अथवा फ्युनरल सर्भिस किन नगरून्? स्वर्गले देख्दाखेरि चाहिँ चाहे राष्ट्रपति होस् चाहे प्रधानमन्त्री होस्, स्वर्गले देख्दा चाहिँ लुकाको किताब 9 अध्याय अनि 59, 60, 61, 62 म पढ्दैछु। लुकाको किताब 9 अध्याय अनि उहाँले अर्कोलाई भन्नुभयो, मेरो पछि लाग। तर त्यसले भन्यो, हे प्रभु, पहिले मलाई जान र आफ्नो बाबुलाई गाड्न दिनुहोस्। यसैले त्यसलाई भन्नुभयो, मुर्दाहरूलाई आफ्ना मुर्दाहरू गाड्न देऊ, तर तिमी चाहिँ जाऊ र परमेश्वरको राज्यको प्रचार गर। त्यसर्थ कोही पनि संसारमा जुनै प्रकारको एकदमै क्रियाकलापहरू जेसुकै किन नहोस्, मनलाई हर्ने खालको, मान्छे एकोरिने खालको किन नहोस्, सारा संसारमा जति पनि कुरा गरिन्छ त्यो मरेको मान्छेले गरेको भनेर परमेश्वरले सम्बोधन गर्नुहुन्छ। त्यसको केही लेखाजोखा हुँदैन। मुर्दाहरूका बिचमा भएको क्रियाकलापहरू, मुर्दाहरूका बिचमा भएको उपलब्धिहरू, मुर्दाहरूका बिचमा भएको प्रशंसा भनेर हामी बुझ्न सक्छौँ। यसर्थ कुनै पनि कुरो स्वर्गले ग्रहण गर्दैन। धेरैजना विश्वासीले प्रभुलाई पाएर पनि संसारका मान्छेले उपलब्धि गरेको देखेर, नाम ख्याति कमाएको देखेर, संसारमा धेरै प्रकारको आज विकास गरेको देखेर आज अभाग हुन्छन्, छक्क पर्छन्, म चाहिँ किन यस्तो भन्छन्। तर परमेश्वर कहिले छक्क पर्नुहुन्न। अनि जुन कुरो चाहिँ मानिसहरूको बिचमा महान ठहरिन्छ त्यो परमेश्वरको दृष्टिमा चाहिँ घृणित कुरो हुन्छ। त्यसर्थ यो कुरा लुकाको किताब 16 अध्यायको 15 पदमा यो कुरा पाइन्छ। लुकाको किताब 16 अध्यायको कृपया 15 पद पढिदिनुहोस्। अनि उद्धार मुक्ति पाएको पारखी आँखाले मात्रै यसलाई पारख गर्न सक्छ, हेर्न सक्छ। जति पनि संसारमा भएको जुनसुकै झिलिकमिलिक परेको अथवा मनलाई हर्ने खालको जस्तै उपलब्धिहरू किन नहोस्, चाहे वैज्ञानिक तौरमा होस्, चाहे सामाजिक तौरमा होस्, चाहे विद्या बुद्धि शैक्षिक संस्थानको तौरमा होस्, सबै कुरा चाहिँ स्वर्गको लेखामा चाहिँ केही पनि गणनामा आउँदैन। पढिदिनुहोस् त लु। अनि उहाँले तिनीहरूलाई भन्नुभयो, तिमीहरू मानिसहरूका सामु आफूलाई धर्मी ठहराउनेहरू हौ, तर परमेश्वरले तिमीहरूका हृदय जान्नुहुन्छ, किनकि मानिसहरूका बीचमा जुन कुरा महान ठहरिएको छ त्यो परमेश्वरको दृष्टिमा घिनलाग्दो छ। त्यसर्थ आज परमेश्वरले मान्छेहरूको बीचमा जुन कुरालाई महान भनिन्छ, के महान भन्छ? संसारमा सुन्दरतालाई श्रेणी दिएको हुन्छ, विद्यालाई, धेरै धन आर्जनलाई, अग्ला बिल्डिङहरूलाई, ह्यान्डसम मान्छेलाई, राम्रो स्वर भएकालाई, राम्रो खुबी भएकालाई महान भनिन्छ। तर स्वर्गले त्यो सबै कुरालाई इन्कार गर्छ। यसर्थ मृत्यु भनेको के हो? परमेश्वरले पृथ्वी तलमा किन आउनुभयो? प्रभु यीशु मसीह भन्दा सबैभन्दा मान्छेको उजाड पार्ने अन्तिम शत्रु मृत्यु हो। अनि मृत्यु भनेको हामीलाई थाहा छ, धेरै जसोलाई शारीरिक प्रकारले हामीहरूको प्राण निस्किनुलाई हामी मृत्यु भन्छौँ। यद्यपि स्वर्गको दृष्टिमा मान्छे अघिबाटै मरेकै जन्मेको छ, त पशु जस्तो मात्रै छ। उसको प्राण जुन चाहिँ सास वायुमण्डलमा निस्किन्छ, अनि त्यस गर्दा उसको शरीर माटोमा जान्छ, अनि उसको आत्मा जो अघिबाटै मरेको थियो, परमेश्वरको सुसमाचारको आह्वानलाई, निमन्त्रणा उसले ग्रहण गरेन। नगरेपछि त्यो आत्मा फेरि पृथ्वी तलमा एउटा मौका थियो, त्यो मौकालाई उसले स्वीकार नगरेको कारणले त अनन्तको निम्ति परमेश्वरदेखि वियोग भएर, परमेश्वरको निमन्त्रणालाई इन्कार गरेर वियोग भएर विनाशमा जान्छ। अनि त्यहाँ कहिले फर्केर आउन सक्दैन। त्यहाँ उसले जिन्दगीभरि अथवा अनन्त कालसम्म उसले त्यहाँले तडपन सहनुपर्छ। त्यसलाई खास बाइबलले मृत्यु भन्छ। अनि बाइबलले यसो पनि भन्छ, भजनको किताब 78 अध्याय 78 को 39 मा परमेश्वरले चाहिँ देख्नुहुन्छ, यो मान्छे जन्मिँदै मरेको थियो, यसलाई मैले सुसमाचारद्वारा बोलाउन कोसिस गरेँ, यसले कुनै प्रकारको प्रतिक्रिया जनाएन, यसले मेरो बोलावटलाई ग्रहण गरेन, यसर्थ अब यो यहाँबाट उम्किसकेपछि चाहिँ कहिल्यै फर्केर आउँदैन भनेर उहाँले यसरी सम्बोधन गर्नुहुन्छ। पढ्नुहोस् त। किनकि उनीहरू त मान्छे मात्र हुन्, बितेर जाने र फर्केर नआउने सास हुन् भनी उहाँले सम्झना गर्नुभयो। बितेर जाने अनि कहिल्यै फर्केर नआउने। एकखेप यो संसारको प्राङ्गणदेखि हाम्रो आत्मा चाहिँ उम्किसकेपछि सजीव हुन चाहेन, सुसमाचार सुन्न चाहेन भनेदेखि चाहिँ यो संसारको आँगनदेखि हाम्रो आत्मा उम्किसकेपछि कहिल्यै फर्केर आउँदैन। अनि कुन पापले
हामीलाई त्यसरी त्यो विनाशमा लान्छ। हामीलाई थाहा छ प्रकाशको किताब 21 अध्यायको 8 पद अनुसार डराउनेहरू, विश्वास नगर्नेहरू, घिनलाग्दाहरू, ज्यानमाराहरू, हत्याराहरू, व्यभिचारीहरू, मूर्ति पूजकहरू, हरेक प्रकारको मतवाला मानिसहरू हाम्रो त्यो पापको त्यो कर्मले गर्दा हामी विनाशमा जानुपर्छ। अनि परमेश्वरले हेर्नुभयो सबैभन्दा हृदय विदारक, सबैभन्दा मर्मपूर्ण पेनफुल मृत्युलाई देख्नुभयो। अनि परमेश्वरले मान्छे जातिको सबैभन्दा ठुलो शत्रुलाई हरण गर्नको लागि, त्यो शत्रुलाई निमिट्यान्न बनाउनको लागि, त्यो सबैभन्दा ठुलो समस्यालाई निवारण गर्नको लागि प्रभु यीशु मसीह आउनु हुने कुरा चाहिँ भविष्यवाणी गरेको थियो। अनि भविष्यवाणीमा प्रभु यीशु मसीह किन आउनु हुँदैछ भन्दाखेरि यशाया 25 अध्यायको 8 र 9 पद पढिदिनुहोस्। प्रभु यीशु मसीह आउनुभन्दा अगाडि नै यो भविष्यवाणी गरिएको थियो। यशाया 25 अध्यायको 8 र 9 पद। उहाँले मृत्युलाई विजयमा निल्नुहुनेछ अनि प्रभु यहोवाले सबै चेहराहरूबाट आँसु पुछिदिनुहुनेछ अनि आफ्नो प्रजाको निन्दा उहाँले सम्पूर्ण पृथ्वीबाट हटाइदिनुहुनेछ, किनकि परम प्रभुले यो भन्नुभएको छ। अनि त्यस दिन यसो भनिनेछ, हेर यहाँ नै हाम्रा परमेश्वर हुनुहुन्छ, हामीले उहाँको बाटो हेर्यौं र उहाँले हामीलाई बचाउनु हुनेछ। यहाँ नै परम प्रभु हुनुहुन्छ, हामीले उहाँको बाटो हेर्यौं, हामी आनन्दित हुनेछौँ र उहाँको उद्धारमा रमाउनेछौँ। कति राम्रो सुन्दर भविष्यवाणी प्रभु यीशु मसीहको बारेमा गरिएको थियो। उहाँको बाटो हेर्यौं, उहाँ आउनुभयो, उहाँले हाम्रो मृत्युलाई हटाए निलिदिनु हुनेछ। अब निल्नु भनेको कुरालाई अलिकति विवरण गर्नुपर्दा हामी धेरै चिजहरू निल्छौँ तर सबै कुरो पस्दैन। कतिले कतिवटा कुरा निल्छन् तर आज त्यसलाई बान्ता गरी पठाउँछन्, उल्टी गरी पठाउँछन्। निल्नु भनेको पचाउनु, पचाइसकेपछि मात्रै निलेको अर्थ लाग्छ। त प्रभु यीशु मसीहले चाहिँ पृथ्वी तलमा आउनुभन्दा अगाडि मृत्युलाई निलिदिने, मृत्युलाई पचाइदिने अथवा मृत्युलाई हटाइदिने, उद्धार ल्याउने अनि आनन्द दिने प्रबन्ध अथवा यो भविष्यवाणी प्रभु यीशु मसीहको बारेमा गरिएको थियो। अनि हामी दोस्रो तिमोथी 1 अध्यायको 10 पद पढ्छौँ। दोस्रो तिमोथी 1 अध्यायको 10 पद। दोस्रो तिमोथी 1 अध्यायको 10 पदमा म यहाँ पढ्दैछु, यहाँ सुन्नुहोस्। तर यो अनुग्रह अहिले हाम्रा मुक्तिदाता यीशु ख्रीष्टको आगमनद्वारा प्रकट भएको छ, जसले मृत्युलाई हटाइदिनु भएको छ। कति अद्भुत कुरा हेर्नुहोस् है, यो स्वर्गीय प्रबन्ध हो। सारा संसारको मान्छेको निम्ति जुन मृत्यु भन्नाले फेरि पनि म भन्दैछु प्राण जानु, सास जानु अनि शरीर चाहिँ मुर्दा भएर जमिनमा ढल्नु होइन। मृत्यु भनेको अनन्तसम्म परमेश्वरदेखि वियोग भएर तडपन सहनु, परमेश्वरको प्रेमदेखि वियोग हुनु अनि कहिले पनि फर्केर नआउनु, यसलाई खासै मृत्यु भन्छ। अनि त्यो दण्ड, प्रचण्ड दण्ड, यसलाई हटाइदिनको निम्ति प्रभु यीशु मसीहको बारेमा बाइबलमा लेखिएको थियो। अनि परमेश्वरलाई हामीले वचन परमेश्वर भनेर पनि चिनेका हुन्छौँ, हामीलाई थाहा छ। अनि हिब्रूको किताब कृपया पढ्नुहोस् 11 अध्यायको 3 पद अनुसार प्रभु यीशु मसीह आउनुभन्दा अगाडि वचन परमेश्वर भनेर चिनिन्थ्यो। अथवा उहाँ चाहिँ यति शक्तिशाली, उहाँले बोल्ने बित्तिकै विश्व बन्यो, उहाँले बोल्ने बित्तिकै ताराहरू अस्तित्वमा आए, उहाँले बोल्ने बित्तिकै खोला नाला झरनाहरू अस्तित्वमा आए। यति प्रतापी उहाँको वचनमा यति शक्ति छ। अनि उहाँले बोल्दाखेरि आकाश पृथ्वी भएको रहेछ भनेर हामीले चाल पनि पायौँ। हिब्रूको किताब 11 अध्यायको 3 पद। विश्वासद्वारा हामी बुझ्छौँ परमेश्वरको वचनद्वारा संसारहरू बनिए, यसकारण देखिएका कुराहरू देखा पर्ने कुराहरूद्वारा बनिएका होइनन्। अब हामीले चाल पायौँ परमेश्वरको वचन कति सामर्थ्य रहेछ। उहाँले वचन बोल्दा विश्व बन्यो। तर अब जस्तो अहिले म तपाईँहरूसँग बात मार्दैछु, तपाईँहरूलाई मैले सन्देश केही कुरो बाँड्दैछु, व्हाट्सएपको जरिए तपाईँहरूलाई केही कुरो बताउँदैछु। तर अहिले म टेलिफोनमा अथवा मोबाइलमा बोल्दैछु। तर बोल्दा बोल्दै एकछिन पछाडि म तपाईँहरूको युकेको रिडिङमा आइपुगेँ भने तपाईँले के भन्नुहुन्छ? ब्रदर, तपाईँ त अहिले टेलिफोन मार्फत बोल्नु हुँदै थियो, मोबाइल मार्फत बोल्नु हुँदै थियो, तपाईँ कसरी यहाँ आइपुग्नु भयो? तपाईँ छक्कै पर्नुहुन्छ। यसो त यस्तो वचनद्वारा विश्वलाई सृष्टि गर्ने परमेश्वर चाहिँ अब तपाईँ र मेरो मृत्युलाई निवारण गर्नको निम्ति, त्यो समस्यालाई हटाइदिनको लागि यूहन्नाको किताब 1 अध्यायको 14 पदमा चाहिँ देहधारी भएर टुप्लुक्क आइपुग्नु भयो। यूहन्नाको किताब 1 अध्यायको 14 पद कृपया पढिदिनुहोस्। अनि वचन शरीर हुनुभयो,
अनि हाम्रा माझमा अनुग्रह र सत्यताले पूर्ण भएर बास गर्नुभयो अनि हामीले पिताका एक मात्र जन्माएको पुत्रको महिमा जस्तो उहाँको महिमा देख्यौं। अब हेर्नुहोस्, अब प्रभु यीशु मसीह आइपुग्नु भयो। अब उहाँ आउनुको तात्पर्य मृत्युलाई हटाइदिनको निम्ति, उहाँ आउनुको तात्पर्य मृत्युलाई निलिदिनको निम्ति, उहाँ आउनुको तात्पर्य हाम्रो आँखाको आँसुलाई पुछिदिनको लागि, हामीलाई उद्धार दिनको लागि, हामीलाई रमाहट दिनको लागि प्रभु यीशु मसीह आउनुभएको थियो। अब याद गर्नुहोस्, फेरि म दोहोऱ्याएर भन्छु, हामी किन मर्छौँ भन्दा हामीले पाप गरेको कारणले हामी मर्नुपर्छ। अनि पाप कहाँबाट आउँछ भन्दाखेरि यहाँनिर पहिला कोरिन्थीको किताब 15 अध्यायमा आउनुहोस्। पहिला कोरिन्थीको किताब 15 अध्याय 15 अध्यायको 55 र 56 पद पढ्नुभन्दा अगाडि म एउटा कुरा बताउँछु। त जब मान्छेले पाप गर्यो, अब आदमको सन्तानले पाप गरेपछि सबै मान्छे मृत अथवा जन्मिँदै आत्मिक रीतिले मरेका जन्मिए। अनि त्यसो हुँदाखेरि के को शक्तिद्वारा उनीहरू मर्यो भन्दाखेरि चाहिँ मृत्युले उनीहरूलाई खिल गाडेको हुन्छ। खिल भनेको मौरीको खिल अथवा अरिङ्गलको खिल अथवा बारुलाको खिल, हामी धेर थोरलाई थाहा हुन्छ। खिल गाडिसकेपछि त्यो खिल गाडेको जग्गामा विष लाग्छ, विष लागेको जग्गा पोइजनस भएर अथवा सुन्निन्छ, स्वेलिङ हुन्छ। त्यस्तै प्रकारले मृत्युले च्यानमा लानुको शक्ति चाहिँ मृत्युले पापको खिल गाडेको हुन्छ भनेर यहाँनिर 55 पदमा भन्छ, हे मृत्यु तेरो खिल कहाँ, हे चिहान तेरो विजय कहाँ। अब मृत्युको शक्ति के रहेछ? 56 पदमा मृत्युको खिल पाप हो अनि पापको शक्ति व्यवस्था हो। अब हेर्नुहोस्, मृत्यु र चिहान अनि यहाँनिर खिल तपाईँले देख्नुहुँदैछ, अनि व्यवस्था, चारवटा कुरा देख्नुहुन्छ। राम्रोसँग सुन्नुहोस्, मृत्युले पापको खिल गाडिदिएको हुन्छ अनि पापको विष लागिसकेपछि मान्छे मर्छ। आत्मा प्राण शरीर माटोमा जान्छ, प्राण वायुमण्डलमा जान्छ, आत्मा सधैँभरिको लागि वियोग भएर नरकमा पुग्छ। अनि त्यो मृत्युको शक्ति कहाँबाट आउँछ भन्दा उसको शक्ति व्यवस्थामा छ भन्छ। व्यवस्था भनेको परमेश्वरले व्यवस्था ठहराइदिएको थियो, पाप गर्यो भने पाप बराबरको मृत्यु हुन्छ भनेर। अनि आज परमेश्वरले त्यो त धार्मिक विधान ठहराउनु भएको, पाप बराबरको मृत्यु हुन्छ, अनआज्ञाकारिता बराबरको चाहिँ दण्ड हुन्छ भनेर परमेश्वरले ठहराउनु भएको। त्यसर्थ मृत्युले त्यो व्यवस्थाको शक्ति पाएर, हेर लेखेको छ पाप गर्यो भने मर्छ भनेर व्यवस्थाबाट शक्ति पाएको कारणले गर्दा, सपोर्ट पाएको कारणले गर्दाखेरि चाहिँ मृत्युले खिल गाडेर मान्छे जातिलाई च्यानमा लान्छ। अनि च्यानमा लगिसकेपछि कसलाई लान्छ भन्दा आदमको दर सन्तानलाई हजारौँ लाखौँ करोडौँलाई लाँदै च्यानमा हाल्दै गरे। अनि च्यानमा हालिसकेपछि जसरी फुटबल जित्नेहरूले, भलिबल जित्नेहरूले, क्रिकेट जित्नेहरूले आज त्यो सिल समातेर हेपी भुर्रे भनेर नारा लाउँछन्, विजयको नारा लाउँछन्, हामीले जित्यौँ भनेर। त्यसर्थ मान्छे जातिलाई माटो मुनि हालिसकेपछि अनि उसको आत्मा अनन्तकालीन वियोग भइसकेपछि अनि चिहान, मृत्यु, पापको खिल मिलेर हेपी फुर्रे हामीले जित्यौँ। 1000 वर्ष बितेर गयो अनि प्रभु यीशु मसीहले त्यो चुनौतीलाई, त्यो च्यालेन्जलाई, त्यो मृत्युलाई हटाउनको लागि प्रभु यीशु मसीह आउनुभयो। अनि प्रभु यीशु मसीह हाम्रो लागि किन मर्नु पर्यो भन्दा उहाँ सृष्टिकर्ता परमेश्वर, तर उहाँले एउटा माटोको खोलभित्र आउनु पर्यो। किन भन्दाखेरि मर्नको लागि परमेश्वर स्वर्गमा बसेर मर्न सक्नुहुन्न, अमर परमेश्वर कहिले मर्न सक्नुहुन्न। मर्नको निम्ति देहधारी शरीर, मर्ने शरीर धारण गर्नु पर्यो। यसर्थ उहाँले एउटा खोल, माटोको खोल रूपी शरीरमा प्रभु यीशु मसीह आउनुभयो। अनि प्रभु यीशु मसीहले आएर त्यो चुनौती, मृत्युले, पापको खिलले जति मान्छेलाई कब्रमा लानु मात्रै होइन, च्यानमा लानु मात्रै होइन, कहाँ लान्थ्यो भन्दाखेरि लुकाको किताब 16 अध्यायको 22 र 23 पद पढिदिनुहोस्। लुकाको किताब 16 अध्यायको 22 र 23 पद। अनि यस्तो भयो, त्यो माग्ने मर्यो र स्वर्गदूतहरूद्वारा अब्राहमको काखमा पुर्याइयो। त्यो धनी मानिस पनि मर्यो र गाडियो अनि नरकमा भयानक पीडामा तडपदै त्यसले आफ्ना आँखा उठायो र टाढामा अब्राहमलाई र उनको काखमा लाजरसलाई देख्यो। हेर्नुहोस्, बाइबलले भन्छ मृत्यु भन्ने चिजलाई चाहिँ
मान्छेले मर्नुभन्दा अगाडि देख्न थाल्छ। कतिजना मान्छे सेमी कन्सियस अथवा अनकन्सियस अवस्थामा जान्छन् अनि उनीहरू आज बेहोस हुन्छन्। तत्पश्चात पृथ्वी तलका कुराहरूको कुनै होस हुँदैन। तब मान्छेले मृत्यु भन्ने कुरा के रहेछ देख्न थाल्छ। कुन कुन व्यक्तिहरू कस्ता कस्ता दूतहरू लिन आउँदैछन् त्यो पनि देख्छ। अनि कहाँ जाने हो, अब मेरो बाटो कहाँ तय भएछ यो पनि धेर थोर थाहा हुन्छ। यसर्थ प्रभुले भन्नुभयो मृत्यु देख्ने कुरा हो, मृत्यु चाख्ने कुरा हो भनेर प्रभु यीशु मसीहले भन्नुभएको छ। यसर्थ टेस्ट गर्ने कुरा हो भनेर चाहिँ लुकाको किताब 9 अध्यायको 27 पदमा हामी पाउँछौँ। लुकाको किताब 9 अध्यायको कृपया 27 पद पढ्नुहोस्। प्रभुको मुखबाट भन्नुभयो मृत्यु चाहिँ चाख्ने चिज हो भनेर। तर म तिमीहरूलाई साँचो भन्दछु, यहाँ उभिरहेकाहरू मध्ये कतिजना छन् जसले परमेश्वरको राज्य नदेखिउन्जेल कुनै रीतिले मृत्युको स्वाद चाख्ने छैनन्। हेर्नुहोस् त, मृत्युको टेस्ट मर्नुभन्दा अगाडि नै मान्छेले धेर थोर मृत्युलाई चाख्न थालिहाल्छ। अनि को कस्ता व्यक्तिहरू लिन आउँदैछन्, किनभने लाजरसलाई ती सेता सेता स्वर्गदूतहरूले लिन आउँदै गरेको लाजरसले निश्चय देखे। लाजरसको आत्मालाई प्राणलाई ग्रहण गर्नका निम्ति स्वर्गदूतहरू आएर बोकेर लगे। लाजरसले यो कुरो देखे। अनि धनी मान्छे पनि मर्यो, उसको निम्ति स्वर्गदूतहरू आएनन्। कहीँका अनौठा अर्कै दूतहरू आए, ती आज पतालका दूतहरू थिए, त्यसले बोकेर लगे। यसर्थ त्यो मर्दै गर्दा अथवा त्यो ट्रान्जिसनमा त्यो घडी मान्छेले देख्न थाल्छ अनि चाख्न पनि थाल्छ, यस्तो भयानक डरलाग्दो चिज रहेछ भनेर। यसर्थ यूहन्नाको किताब 8 अध्यायको 51 पदमा प्रभु यीशु मसीहले यसो भन्नुभयो। यूहन्नाको किताब 8 अध्यायको 51 पद कृपया पढिदिनुहोस् त। साँचो साँचो म तिमीहरूलाई भन्दछु, कसैले मेरो वचन पालन गर्छ भने उसले कहिल्यै मृत्यु देख्ने छैन। याद गर्नुहोस्, मृत्यु भनेको चाहिँ फेरि म बताउँदैछु, त्यो भयानक डरलाग्दो अनन्तकालीय वियोग भएर विनाशपट्टि जानु, काला काला ती दूतहरू आउनु, तपाईँको प्राणलाई गाँजेर लानु, आत्मालाई गाँजेर लानु, यो सबै श्रृङ्खला, यो सबै दृश्यहरू चाहिँ जब मान्छे आज बेहोस हुन थाल्छ, पृथ्वी तलका कुराहरूदेखि सबै उसको होस हराउँछ, तब उसले उतापट्टि देख्न थाल्ने कुरा एकदमै भयङ्कर कुरा। किनभने हामी यो लुकाको किताब 16 अध्यायको 22-23बाट यो सन्दर्भबाट हामी केही कुरो ड्र गर्न सक्छौँ, निकाल्न सक्छौँ। यसो हुँदाखेरि प्रभु यीशु मसीह जो संसारमा आउनुभयो, हाम्रो मृत्युलाई हटाइदिन आउनुभएको, त्यो चाख्ने मृत्यु, त्यो देख्ने मृत्युलाई उहाँले चाखिदिनु भयो। हिब्रूको किताब 2 अध्यायको 9 पद कृपया पढ्नुहोस्। हिब्रूको किताब 2 अध्यायको 9 पद। तर हामी यसुलाई जो स्वर्गदूतहरू भन्दा केही कम बनाइनु भएको थियो, मृत्युको दुःखले गर्दा महिमा र आदरको मुकुट पहिरिनु भएको देख्यौं। यसरी उहाँले परमेश्वरको अनुग्रहद्वारा प्रत्येक मानिसका निम्ति मृत्युको स्वाद चाख्नुभयो। सारा संसारको मान्छेको पक्षमा भएर उहाँले त्यो प्रचण्ड दण्ड सबै कुरालाई उहाँले चाख्नु भयो। अनि चाख्नु मात्रै होइन, त्यसलाई पचाइदिनु भयो, निलिदिनु भयो। यसर्थ प्रिय हो, आज प्रभु यीशु मसीहले त्यहाँबाट भन्नुभयो, 14 र 15 पद पनि कृपया पढ्नुहोस्। त्यहाँबाट भन्नुभयो तिमीहरूको जुन चाहिँ मृत्यु थियो, त्यो मृत्युलाई मैले मेरो मृत्युद्वारा म मरेर आज त्यसलाई मैले निवारण गरिदिएँ। मैले तिमीहरूको पापलाई बोकेर मरिदिएँ ताकि तिमीहरू अब मर्नु पर्दैन, अर्थात् तिमीहरू त्यो अनन्त प्रकारले वियोग हुनु पर्दैन, तिमीहरू त्यो दण्ड सहनु पर्दैन, अब तिमीहरू जिन्दगीभरि मृत्युको डरको दासत्वमा बस्नु पर्दैन भनेर आजादी घोषणा गर्नको लागि 14 र 15 पद पनि पढ्नुहोस्। यसकारण छोराछोरीहरू मासु र रगतका भागीदारी भएका हुनाले उहाँ आफैले पनि उसरी नै ती कुराहरूकै भागी हुनुभयो। मृत्युद्वारा मृत्युको सामर्थ्य भएकोलाई अर्थात् शैतानलाई नष्ट गर्नलाई, साथै मृत्युको डरले सारा जीवनभरि दासत्वमा परेका सबैलाई छुटाउनलाई। अनि धेरै जसो प्रभुलाई पाएका लोकहरू पनि एकदम डराउने गर्छन्। मृत्यु भन्ने कस्तो हुन्छ होला भनेर डराउँछन्। र याद गर्नुहोस्, मृत्यु भन्ने कुरा अघिबाटै त्यसको जुन चाहिँ कन्सिक्वेन्स हुन्छ, जुन चाहिँ त्यसको प्रतिफल हुन्छ, त्यसको भयानकपना हुन्छ, त्यसलाई प्रभु यीशु मसीहले पचाइदिनु भयो। अनि अब तिमीहरू डराउनु पर्दैन भनेर भन्नुभयो।
यसर्थ अब फेरि भिन्नता के छ भने प्रभु यीशु मसीह मर्नुभयो, तर प्रभु यीशु मसीह जस्तो शरीर थियो यस्तै बौरेर उठ्नुभयो। प्रभु यीशु मसीहलाई चिहानले हिप्पी फुर्रे भन्न पाएन। मृत्युको खिल गाडेर आज उहाँलाई कबरभित्र थुनेर राख्न सकेन। किन भन्दा भिन्नता के छ भने प्रभु यीशु मसीहले चाहिँ रगत र मासुकै शरीर भए तापनि पाप पटक्कै पाप गरेको थिएन। उहाँ निर्दोष हुनुहुन्थ्यो, निष्कलङ्क हुनुहुन्थ्यो। यसर्थ मृत्युले सम्झ्यो उसलाई हामीले मारे भनेदेखि चाहिँ आज उसलाई पनि हामी हिप्पी फुर्रे गर्न पाउँछौँ भनेको थियो। तर प्रभु यीशु मसीहले हाम्रो पाप बोकेर क्रुसमा जानुभयो अनि आज मरिदिनु भयो अनि मृत्यु र पापको खिलले विजय मनाउन खोज्यो। तर प्रभु यीशु मसीह मृत्युलाई जितेर बौरी उठ्नुभयो। बौरी उठिसकेपछि मृत्यु अनि पापको शक्ति जुन चाहिँ व्यवस्था थियो त्यसलाई परमेश्वरले के गरिदिनु भयो, त्यो व्यवस्थाले जुन चाहिँ माग गर्दै थियो त्यो माग अनुसार प्रभु मरिदिनु भयो। तर कबरभित्र प्रभु रहन सक्नु भएन। त्यसो हुँदा प्रभु यीशु मसीह 3 दिन बादमा बौरेर उठ्नुभयो अनि मृत्युको शक्ति अनि चिहान हार्यो। हारिसकेपछि अब कुरा के हुन्छ त भन्दा तपाईँ र म चाहिँ किन मर्छ? तपाईँ र म चाहिँ किन मर्छौँ भन्दा तपाईँ र मेरो शरीरले चाहिँ अन्तसम्म पाप गरि नै बस्छ। गर्दिन भन्दा पनि गरि नै बस्छ अनि अन्जानमा पनि गरिबस्छ, जानेर पनि गर्छ। र सुन्नु हुँदैछ नि है? यस, एकदम राम्रो सुन्नु। त्यसो त हामीले चाहिँ जानेर पनि अन्जानमा पनि पाप गरेको कारणले त यो पाप गर्ने शरीर, सानोभन्दा सानो पापको खिल पसिसकेको शरीर चाहिँ माटोको प्रक्रियाबाट जानै पर्छ। तर खुसीको कुरा चाहिँ के छ, त्यो कुरा आज म तपाईँलाई एउटा उत्साहजनक कुरा, प्रेरणादायक कुरा म तपाईँलाई बताउन चाहन्छु। अब क्रिस्चियन मर्छ, प्रभुलाई पाएको छोराछोरी मर्छन्, मृत्युको प्रक्रियाबाट भएर जानुपर्छ। तर जाँदा चाहिँ के हुन्छ भन्दा भजनको किताब 23 अध्यायमा सुनाउनुहोस्। भजनको किताब 23 अध्याय। भजनको किताब 23 अध्यायको 1 पदमा पढ्दैछु। पहिला, परमप्रभु मेरा गोठाला हुनुहुन्छ, मलाई कुनै कुराको घटी हुने छैन। हामी माटोको शरीर मर्छ, तर माटोको शरीरभित्र भएको जुन चाहिँ प्राण र आत्मा छ त्यसको चाहिँ गोठाला, त्यसको जिम्मेवारी प्रभु यीशु मसीहले उठाइसक्नु भएको। यसर्थ कृपया पढिदिनुहोस्। पहिला पत्रस 2 अध्याय अनि त्यसको 25 पदले भन्छ। पहिला पत्रस 2 को 25 पदले भन्छ, भित्रको जुन चाहिँ आत्मा छ त्यो पुनर्जीवित भएको कारणले त, पाप क्षमा पाएको कारणले त, परमेश्वरको परिचयमा आएको कारणले त अब त्यो प्राण, त्यो आत्माको चाहिँ गोठालो प्रभुले गर्नुहुन्छ। पढ्नुहोस्। किनकि तिमीहरू भेडाहरू झैँ भड्किरहेका थियौ, तर अब आफ्ना प्राणका गोठाला र अध्यक्ष कहाँ फर्केर आएका छौ। अब हाम्रो शरीर मर्ने भए तापनि प्रभु यीशु मसीहले हामीहरूको प्राण र आत्माको गोठालो गर्नुहुन्छ। अनि फेरि भजनको किताब 23 अध्यायमा कृपया फर्केर आउनुहोस्। 2 पदमा पढ्दैछु। उहाँले मलाई हरिया खर्कहरूमा सुताउनुहुन्छ, उहाँले मलाई शान्त पानीनिर डोर्याउनुहुन्छ। अब हामीहरूको प्राणलाई, हाम्रो आत्मालाई स्वर्गीय भोजन चाहिन्छ, पुनर्जीवित भएको छ। त्यसर्थ उहाँले हामीलाई हरिया खर्कहरूमा, वचनको खर्कहरूमा लानुहुन्छ अनि शान्त पानीनिर डोर्याउनुहुन्छ। त्यसर्थ किन प्रभु तपाईँले किन यसो गर्नुभएको, मेरो प्राणको गोठालो गरेर तपाईँले मलाई किन खुवाउनु प्याउनु भएको भन्दाखेरि 3 पदमा हामी यसको अर्थ पाउँछौँ। उहाँले मेरो प्राणलाई पुनर्जीवित पार्नुहुन्छ, उहाँले मलाई आफ्नो नामको खातिर धार्मिकताका मार्गहरूमा डोर्याउनुहुन्छ। छोरा तिम्रो शरीर, छोरी तिम्रो शरीरले पाप गरेर तिमी मर्नु परे तापनि, दुःखबाट जानु परे तापनि, तिम्रो आत्मालाई, तिम्रो प्राणलाई मैले गोठालो गर्छु अनि तिम्रो प्राण कहीँ मुर्जाउँछ भनेर, तिम्रो आत्मा कहीँ मुर्जाउँछ कि भनेर शत्रुको आक्रमणदेखि, शैतानको आक्रमणदेखि, संसारको आक्रमणदेखि, प्रलोभनदेखि, अभिलाषादेखि बचाउनका निम्ति तिमीलाई मेरो नामको खातिर तिमीलाई म धार्मिकताको बाटोतिर डोर्याएर लान्छु भनेर हाम्रो प्राणलाई सङ्गतिको, हाम्रो प्राणलाई प्रार्थनाको, हाम्रो प्राणलाई रोटीको, हाम्रो प्राणलाई विभिन्न प्रकारको स्तुतिको सुन्दर सुन्दर धुन सुनाउँदै, दुःखमा पनि हामीलाई प्रज्वलित पार्दै, सान्त्वना दिँदै हामीलाई चराउनुहुन्छ। अब अन्त त्यसो गर्दा गर्दै पनि, गर्दै भए तापनि
त्यो बापत पनि अब हाम्रो माटोको शरीर मर्नुपर्ने अवस्थामा आइपुग्छौँ। आइपुग्दाखेरि अब 4 पद सबैभन्दा मुख्य। कृपया पढिदिनुहोस् त 4 पद। चाहे मृत्युको घोर अन्धकारमय छायाको घाँटीबाट भएर हिँड्नु परे तापनि म कुनै खराबीदेखि डराउने छैन, किनकि तपाईँ मेरो साथमा हुनुहुन्छ। तपाईँको लाठो र तपाईँको लौराले तिनैले मलाई सान्त्वना दिन्छन्। अब सबजनाले ध्यान दिएर सुन्नु होला। यति उत्तम यस्तो अद्भुत रहस्यमय कुरा छिपेको छ। के छ भन्दाखेरि चाहिँ भजनकारले भन्यो जीवनभरि त मेरो प्राण विचलित हुन्छ कि भनेर तपाईँको धार्मिकताको पुनर्जीवित पार्नको लागि सङ्गति दिँदै दिँदै लानुभयो। तर प्रभु अब मेरो मर्ने बेला हो। अब मर्ने बेलामा चाहिँ कुन चाहिँ रास्ताबाट जाने, कुन चाहिँ बाटोबाट जाने भन्दा भजनकारले भन्छ चाहे मृत्युको घोर अन्धकारमय छाया मात्रै भन्छ। सबजनाले ध्यान दिएर सुन्नु होला। छाया भनेको चाहिँ मूलभूत कुरो होइन। छाया भनेको छायाले कहिले असर पार्दैन, छायाले कहिले चोट पुर्याउँदैन, छायाले कहिले दुखाउँदैन। त्यसो त भजनकारले मृत्युको बाटोबाट मात्र भनेन, मृत्युको घोर अन्धकारमय छाया मात्रै भने। अब यसलाई बुझाउनको लागि मानिलिनुहोस् एउटा युकेमा अथवा विदेशमा ठुल्ठुलो लरी हुन्छ, लरी ट्रकहरू हुन्छ। अनि त्यो ट्रक यति ज्यादा लोडेड अथवा वजनले भरिएको हुन्छ। अनि त्यो ट्रकले कसैलाई च्यायो भने कोही बाँच्दै बाँच्दैन, त्यसले गाडी पनि धुलोबिठो बनाउँछ। अब त्यस्तै प्रकारले हामी सोचौँ ठुलो एउटा पापको लरी छ, ठुलो एउटा पापको ट्रक छ, हजारौँ त्यहाँनिर क्विन्टल पापको लोड छ। अनि तपाईँ चाहिँ एउटा रोडको छेउमा अथवा रोडको बिचमा बस्नुभएको छ। त्यो लरी, त्यो पापको लरी आएर तपाईँमाथि पेलिनेवाला थियो, तपाईँमाथि त्यो चढेर त्यस्तो धुलोपिठो तपाईँलाई बनाउनेवाला थियो, तपाईँलाई चकनाचुर बनाउनेवाला थियो। तर एकजना व्यक्ति जो प्रभु यीशु मसीह हुनुहुन्छ, प्रभु यीशु मसीहले तपाईँलाई चाहिँ पन्छाउनु भयो। तपाईँलाई पन्छाइसकेपछि तपाईँलाई साइड लगाइसकेपछि अनि त्यो ट्रक चाहिँ प्रभु यीशु मसीहमाथि, त्यो पापको लोड चाहिँ प्रभु यीशु मसीहमाथि सवार भयो। त्यसो गर्दा प्रभु यीशु मसीह धुलोपिठो भएर मरिदिनु। त्यसो गर्दा तपाईँमाथि चाहिँ छाया पर्यो, तर ट्रकको खास मूलभूत अथवा त्यसको साँचो लोड चाहिँ प्रभु यीशु मसीहमाथि पर्यो भनेदेखि चाहिँ अब भन्नुहोस् तपाईँलाई चाहिँ केले मात्रै भेट्छ भन्दा छायाले मात्रै भेट्छ। त्यसको खास लोड चाहिँ प्रभु यीशु मसीहमाथि पर्यो। त्यसो गर्दा भजनकारले यति उत्तम कुरा भने चाहे मृत्युको घोर अन्धकारमय छायाको घाँटीबाट भएर हिँड्नु परे तापनि म कुनै खराबीदेखि डराउने छैन भनिसकेपछि अझै थपे तपाईँ मेरो साथमा हुनुहुन्छ। याद गर्नुहोस् क्रिस्चियन मर्दै गर्दा एक्लो हुँदैन। क्रिस्चियन मर्दै गर्दा तडपेरै मर्नु पर्यो, लामो रोग लागेर मर्नु पर्यो भने क्रिस्चियन एक्लो हुँदैन। किन? प्रभु यीशु मसीह त्यो क्रिस्चियनको शरीरभित्र बस्नु भएको हुन्छ। प्रभु यीशु मसीहले त्यो शरीरभित्र बसेर अगुवाई गरिबस्नुहुन्छ। यसर्थ मृत्यु भन्ने कुरा अघिबाटै उहाँले हटाइदिएको कारणले गर्दा एउटा छायाको प्रक्रियाबाट भएर मात्रै जानुपर्छ। यसर्थ बाइबलले भजनको किताब 48 अध्यायको 14 पदमा यसो भन्छ, पढ्नुहोस्। भजनको किताब 48 अध्यायको 14 पद। किनकि यिनै परमेश्वर सदा सर्वदा हाम्रा परमेश्वर हुनुहुन्छ, उहाँ नै मृत्युसम्म हाम्रा अगुवा हुनुहुनेछ। जसरी हामी हवाई जहाजमा चढ्नुभन्दा अगाडि हाम्रो लगेजहरू स्क्यान हुन्छ, एउटा कालो प्रकारको एउटा टेबल हुन्छ, त्यो टेबलमा कालो पर्दाहरू झुन्डिएको हुन्छ। अनि हाम्रो लगेज त्यहाँबाट जाँदाखेरि त्यो एउटा अँध्यारो छायाको कोठाबाट भएर जान्छ। तर जसो त्यो लगेजमा कुनै प्रकारको अनुचित वस्तु छैन भनेदेखि चाहिँ त्यो लगेज स्क्यानरबाट पार गरेर जान्छ। यसर्थ हामी एकछिन मृत्युको छायाबाट जानुपर्छ, अरिजिनल होइन अथवा मूलभूत मृत्युबाट हो। त्यो घोर कष्ट त उहाँले सकिरहनु भयो। हामी केवल छायाबाट जान्छौँ। हामीहरूको प्राण अलिकति निस्केर जाँदा अलिकति कष्टमय जस्तो हुन्छ, तर छाया मात्रै हुन्छ। अलिकति डर होला, तर प्रभु यीशु मसीहको रगतले 3वटा प्रावधान दिएको हुन्छ। त्यो चाहिँ के हुन्छ भन्दा पहिला पत्रसको किताब 1 अध्यायको 19 पद अनुसार प्रभु यीशु मसीहको रगतले 3 प्रकारको शक्ति, 3 प्रकारको काम गरेको हुन्छ एउटा विश्वासीको जीवनमा। पहिला पत्रसको किताब 1 अध्यायको कृपया 19 पद पढिदिनुहोस्। तर निर्दोष र निष्कलङ्क थुमाको रगत बदको के म्युट भयो क्या बदा? धन्यवाद।
तपाईमा शैतानले पाउन सक्दैन। यीशु मसीहको रगतले तपाईलाई निर्दोष मात्रै होइन निष्कलङ्क बनाएको हुन्छ। अर्को कुरा त्यो ब्याग रूपी तपाईँ र मेरो शरीर चाहिँ पार भएर उता जानको निम्ति चाहिँ हामीलाई यीशु मसीहको रगतले छुटकारा दिएको हुन्छ। त्यसर्थ हामीहरूको पाप गर्ने शरीर माटोमा जान्छ, हामीले पाप गरेका हुन्छौँ, तर यीशु मसीहको रगतले हामीलाई निर्दोष निष्कलङ्क छुटकारा दिएको हुन्छ। तर हामीले पाप गर्ने शरीर भएको कारणले हामीहरूको शरीर माटोमा जान्छ अनि मृत्युले पापको खिलले हामीमाथि विजय मनाउन सक्दैन अनि हामीलाई उसले सम्झिन्छ मारे भनेर। तर प्रभु यीशु मसीह हामीभित्र भएको कारणले गर्दा आज प्रभु यीशु मसीहले हामीलाई विजयमा आज के गर्नुहुन्छ, परिवर्तन गरिदिनुहुन्छ। यसर्थ पहिला कोरिन्थी 15 अध्यायको 57 पद कृपया पढिदिनुहोस्। पहिला कोरिन्थी 15 अध्यायको 57 पद। तर परमेश्वरलाई धन्यवाद होस् जसले हाम्रा प्रभु येशू ख्रीष्टद्वारा हामीलाई विजय दिनुहुन्छ। कति अद्भुत कुरा। यसर्थ अघिबाटै हामीलाई उहाँले विजयता भन्दा महान बनाउनु भएको छ। अलिकति छायाबाट मात्रै जानुपर्छ। यसर्थ यस वचनले विश्वासीलाई बल र प्रेरणा दिएको होस् भनिकन मलाई बोझ भयो। त्यसर्थ अब कुनै विश्वासीलाई कुनै प्रकारको दुःखबाट जानु परे तापनि कसरी तिमीले यस्तो आशा पायौ भनेर सोध्यो भने अब म केवल 4-5 पद मात्रै पढ्छु, कृपया फटाफट पढिदिनु होला। कसरी तिमीले यस्तो आशा पायौ भनेर भन्यो भने पहिला पत्रस 1:3 पद अनुसार प्रभु यीशु मसीहको बौरी उठाइद्वारा मैले यो आशा पाएँ। प्रभु यीशु मसीहले मृत्युलाई विजयमा निल्दिनु भयो। उहाँलाई कब्रले थाम्न सकेन, च्यानले हिपी गर्न सकेन। उहाँ मसँगै हुनुहुन्छ। उहाँले मूलभूत लोडलाई बोक्नु भयो। म माथि छाया मात्रै पर्छ। यसर्थ हामीले पहिला पत्रस 1:3 पद अनुसार प्रभु यीशु मसीहको बौरी उठाइद्वारा यो आशा प्राप्त गरेको हो भन्छ। पढ्नुहोस्। हाम्रा प्रभु येशू ख्रीष्टका परमेश्वर र पिता धन्य हुन् जसले आफ्नो ठुलो दया अनुसार येशू ख्रीष्टको मरेकाहरूबाटको बौरी उठाइद्वारा एउटा जिउँदो आशाका निम्ति हामीलाई नयाँ गरी जन्माउनु भएको छ। अति उत्तम। यसर्थ अहिले वर्तमान संसारमा क्रिस्चियनहरूले धेरै प्रकारको सतावट रुपियाँ पैसाको क्षेत्रमा होस् या त शारीरिक कष्टको क्षेत्रमा होस् या कुनै पनि प्रकारको खिसी ट्युरी निन्दाबाट भएर प्रभु यीशु मसीहको नामको खातिर दुःखबाट जानुपर्छ भने पनि दोस्रो कोरिन्थी 1:7 पदले भन्छ यो आशाको कारणले भन्छ। दोस्रो कोरिन्थी 1:7 पद कृपया पढ्नुहोस्। जसरी तिमीहरू कष्टहरूका भागीदारी छौ उसरी नै तिमीहरू सान्त्वनाका भागीदारीहरू पनि हुनेछौ भन्ने कुरा जानेर तिमीहरूको विषयमा हाम्रो आशा सुदृढ भएको छ। यसर्थ यो आशा सुदृढ आशा हो, पार्नु पनि पर्छ किनभने प्रभु यीशु मसीहले आशा हामीलाई दिनुभयो। यसर्थ हामी केही दुःखबाट जानु पर्दा धन्यवादको कारण प्रशंसाको कारण हामी बन्न पर्दछ। किन यो आशा कसरी आयो भन्दाखेरि कलसीको किताब 1:5 पद पढिदिनुहोस्। पहिला कलसीको किताब 1:5 पद पढ्दैछु। यस आशाको निम्ति जो तिमीहरूका लागि स्वर्गमा राखिएको छ, जसको विषयमा तिमीले अघि नै सुसमाचारको सत्यताको वचनमा सुन्यौ। सुसमाचारले यस्तो महिमित आशा ल्यायो, हामीलाई स्वर्गीय नागरिक बनायो। यो आशामा के दुःख भोग्नुपर्छ, यो आशामा हामी दृढ हुनुपर्छ किनभने उहाँले मृत्युलाई जितेर बौरी उठ्नु। अनि यो आशा दिलाउने चाहिँ को हुनुहुन्छ भन्दा तीतसको किताब 1:2 पद पढिदिनुहोस्। तीतसको किताब 1:2 पद। तर तिमीले चाहिँ तीतस 1:2 पद हजुर अनन्त जीवनको आशामा जसको प्रतिज्ञा झुट बोल्नै नसक्नुहुने परमेश्वरले संसार सुरु हुनुभन्दा पहिल्यै गर्नुभयो। संसारको प्रधानमन्त्री राष्ट्रपतिले ठुल्ठुलो प्रकारको केही सभाहरू डाक्यो, तपाईँलाई बोलायो भनेदेखि सबै प्रकारको खर्च अनि सबै प्रकारको आवत जावतको सबै प्रकारको सहुलियत आज मिलाएको हुन्छ अनि त्यसमा कुनै कुरो थप्नु पर्दैन। तथापि संसारमा प्रधानमन्त्री अनि राष्ट्रपतिले गरेका ठुल्ठुला माननीय व्यक्तिहरूले बनाएका सभा पनि कतिचोटि अथवा प्रोग्रामहरू पनि कतिचोटि प्राकृतिक प्रकोपको द्वारा परिवर्तन हुन्छ। तर हाम्रा परमेश्वर जो अनन्त जीवनको आशामा हामीलाई बोलाउनु भयो, उहाँले चाहिँ कहिल्यै झुट बोल्न सक्नुहुन्न। उहाँ कुनै प्रकृतिले रोक्दैन। यस्तो महिमित आशा उहाँले
प्रावधान गर्नुभएको कुरा आज त्यो कुरो फेल खाँदैन। यसर्थ बाइबलले भन्छ हिब्रूको किताब 6 अध्यायको 11 पद कृपया पढिदिनुहोस्। हिब्रूको किताब 6 अध्यायको 11 पद। अनि हामी चाहन्छौँ तिमीहरू मध्ये हरेकले आशाको पुरा निश्चयताका निम्ति अन्तसम्म यही प्रकारको प्रयत्न देखाऊ। यसर्थ अब एउटै मात्रै प्रयत्न के देखाउनु पर्छ भन्दाखेरि एउटै मात्रै प्रयत्न के देखाउनु पर्छ भन्दा प्रभु म यो माटोको शरीरमा छु, अनजानमा कतिचोटि पाप गर्छु, इच्छा नगर्दा नगर्दै पनि पाप हुन्छ, तर तपाईको जस्तै मलाई नियत अथवा एटिट्युड दिनुहोस्। कस्तो नियत भन्दा एउटा पद पढेर हामी भनेको छौँ हिब्रूको किताब 5 अध्यायको 7 पद। हरेक विश्वासीको यो नियत एउटा हुनुपर्छ। पाप भनेपछि एकदमै विरक्त हुने, पाप भइसकेपछि विचलित हुने, एकदमै परप्लेक्स हुने, अथवा एकदमै पाप भनिसकेपछि पाप गर्नुभन्दा अगाडि पनि भइसकेपछि पनि साह्रै चिन्तित हुने यो प्रकारको नियत चाहिँ हामीले धारण गर्नै पर्छ। पढ्नुहोस् त। उहाँले आफ्नो शरीरमा हुनुभएको दिनहरूमा बेसरी कराई कराई र आँसु बहाई बहाई आफूलाई मृत्युबाट बचाउन सक्नुहुनेलाई प्रार्थना र बिन्तीहरू चढाउनु भयो अनि उहाँको भक्ति भएको कारणले गर्दा उहाँको सुनियो। यसो त हाम्रो पनि नियत विचार पापप्रति चाहिँ एटिट्युड यस्तो खालको हुनुपर्छ भन्छ। पाप भनेपछि रुने कराउने, यसलाई एकदमै नफरत गर्ने, घिन गर्ने, त्यो टप्पै नआओस् भन्ने हाम्रो इच्छा मनसाय हाम्रो राख्नु छ। अब एउटा अन्तिम पदमा आफै पढिदिन्छु, मलाई माफ गर्नुहोला। स्वर्गले चाहिँ आज कुन पोस्ट पोजिसनमा कस्तो रूप रङ छ, चर्चमा कस्तो अहदा छ, कतिको धेरै सेवा गर्छ, त्यो सबै कुरालाई स्वर्गले आज त्यसलाई माध्यमिक अथवा प्राथमिक जग्गा दिँदैन। स्वर्गले चाहिँ एउटै कुरो हेरिबस्छ। त्यो चाहिँ के हो भन्दा दोस्रो तिमोथी 2:19 पदमा पढ्दैछु। दोस्रो तिमोथी 2:19 पद। तरै पनि परमेश्वरको जग दृढतापूर्वक खडा रहन्छ, जसमा यो छाप लागेको छ, प्रभुले उहाँका आफ्नाहरूलाई चिन्नुहुन्छ, ख्रिस्टको नाम लिने हरेक जन अधर्मबाट अलग रहोस्। यो मात्रै एउटा सिम्टम, यो मात्रै एउटा लक्षण हो विश्वासीको कि पाप भनेपछि एकदम भागिहाल्नु, पाप भनेपछि विचलित हुने, पापलाई घृणा गर्ने, रुने कराउने, यस प्रकारको नियत हाम्रो छ भने प्रभुले हामीहरूको भित्रको इच्छालाई कदर गर्नुहुन्छ र प्रभुले हामीलाई वचन पढाइमा आशिष दिएका हुन्। जहाँ कहीँ लामो छुटो भयो, बोल्न म जानिनँ, माफ गर्नुहोला। सबैलाई जय मसीह। Thank you so much. प्रभुको स्तुति